नमस्कार एन्ड गुड आफ्टरनुन। सिक्किमे नागरिक समाजको तर्फबाट मिडियाका साथीहरू लगायत यस प्रेस वार्तालाई हेरिरहने सम्पूर्ण सिक्किमेली दाजुभाइ दिदीबहिनी आमा बाउ अनि साथीहरूलाई हाम्रो समाजको तर्फबाट सिक्किमे नागरिक समाजको तर्फबाट नयाँ वर्ष 2022 को हार्दिक मङ्गलमय शुभकामना जनाउन चाहन्छु र विशेष गरेर भर्खरै प्रेस क्लब अफ सिक्किमको जुन चाहिँ कार्यकारिणी नयाँ कार्यकारिणी तपाईँहरूको गठन भएको छ, नयाँ कार्यकारिणी सम्पूर्णलाई सिक्किमे नागरिक समाजको तर्फबाट बधाई अनि शुभकामना र कार्यकाल सफलताको कामना पनि जनाउन चाहन्छु। र विशेष गरेर आजको यस प्रेस वार्तामा हामीले सिक्किमको राजनीतिक अनि सामाजिक रूपमा धेरैवटा घटनाक्रमहरू घटिरहेको हामीलाई सर्वविदितै छ र आजको विशेष यो प्रेस वार्ता बोलाउनुको मुख्य उद्देश्य के थियो भने विगत केही दिनदेखि केही महिना अगाडिदेखि सिक्किमे नागरिक समाजले यो वेस्ट पोइन्ट स्कुलमा जुन चाहिँ कन्स्ट्रक्सन आइरहेको छ, जुन चाहिँ एउटा प्राइभेट कम्पनीले पीपीपी मोडलमा एउटा कन्स्ट्रक्सन सुरु गरेको छ र यसको विरुद्धमा सिक्किमको प्रत्येक क्षेत्रका मानिसहरूले यसको विरोध जनाउँदै भए तापनि सरकारले कुनै कान नथापिकन त्यो कार्य तीव्र रूपले अघि बढिरहेको छ र यसरी नै एउटा वाक्यांश अथवा एउटा इन्सिडेन्ट हुन पुग्यो, जुन चाहिँ इन्सिडेन्टबाट चाहिँ सिक्किमे नागरिक समाज हामीले के चाल पायौँ भन्दाखेरि यो मार्चक रानीपुल जुन चाहिँ रानीपुल बजार छ, रानीपुल बजारदेखि हाइवेमा टुवर्ड्स सिङताम यो मार्चक भन्ने ठाउँमा चाहिँ एउटा एसइजेड अथवा स्पेसियल इकोनोमिक जोन भनेर इन्डस्ट्रियल पार्कको लागि सरकारले ठुलो जमिन सरकारको अधीनमा राखेको छ। अनि त्यो जमिन जुन चाहिँ छ त्यो जमिन चाहिँ सिक्किमको एन्टरप्रेनर्सहरूले सिक्किममा कसैले इन्डस्ट्री लाउन चाहन्छ भने सिक्किमको भाइ बहिनीहरू पढेर काम नपाएको अनइम्प्लोइडहरू छ तर उनीहरूले आफ्नो व्यवसायहरू सुरु गर्न चाहन्छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ अफिस दिनुको लागि अथवा इन्डस्ट्री खोल्नुको लागि जग्गा दिनुको लागि चाहिँ कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टको एउटा ठुलो त्यहाँनिर जग्गा छ मार्चकमा, त्यसलाई चाहिँ स्पेसियल इकोनोमिक जोन भनेर घोषित गरिएको छ। अनि त्यसको एउटा पार्ट चाहिँ एकपट्टिको पार्टमा चाहिँ के गरिएको छ भने चाहिँ इन्फर्मेसन एन्ड टेक्नोलोजी डिपार्टमेन्ट गभर्मेन्ट अफ सिक्किमले केही वर्ष अगाडि 1 वर्ष जस्तो भयो होला उहाँहरूले त्यहाँ चाहिँ आइटी पार्क खोल्ने भनेर ठुलो के भन्छ प्रेसलाईमा पनि बताएको हो, तपाईँ हामीलाई सबैलाई थाहा छ र सिक्किमे जनतालाई पनि अब के नै हुन आँटेको छ, आइटी रेभोल्युसन हुन्छ भनेर आइटी पार्कको लागि उहाँहरूले त्यो जमिन कमर्स एन्ड इन्डस्ट्रिजले लिज आउट गरेको थियो इन्फर्मेसन एन्ड टेक्नोलोजी डिपार्टमेन्टलाई। तर अचम्मको कुरा चाहिँ यहाँ के भयो भन्दाखेरि मेसासो इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड जुन चाहिँ सिलगढीको बाहिरको कम्पनीले पीपीपी मोडलमा सिक्किम विरोधी कन्स्ट्रक्सन गर्दैछ, निर्माण गर्दैछ, सिक्किमे जनताले नचाहँदै पनि यहाँ ओल्ड वेस्ट पोइन्टमा जुन चाहिँ उहाँहरूको निर्माण चलिरहेको छ त्यो निर्माण कार्यको लागि चाहिँ सरकारबाट पर्मिसन नलिकन कुनै पनि एप्रुभल नभइकन त्यो एसइजेड जुन चाहिँ मार्चकको जग्गा छ, जमिन छ, त्यो जमिनमा चाहिँ त्यहाँको रुखहरू फाँडेर डाइरेक्ट जेसीबी लगाएर मैदान बनाएर चाहिँ त्यहाँनिर चाहिँ उहाँको गिटी बलुवा राख्ने ठाउँ बनाएको रहेछ। अनि त्यसो हुँदाखेरि चाहिँ हामीले त्यो जब जानकारी पायौँ त्यसको विरुद्धमा चाहिँ हामीले यो मेसासो इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड को एगेन्स्टमा हिजो हामीले एउटा एफआइआर दर्ता गरेका छौँ र त्यो एफआइआरमा हामीले जनाएका छौँ पुलिस विभागलाई कि दिस इज टु ब्रिङ टु योर काइन्ड नोटिस द्याट मेसासो इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड अ प्राइभेट कंपनी हैविंग इट्स रजिस्टर ऑफिस एट 3rd floor भेगा सर्कल 3rd mile सिबोक रोड सिलगढी इज इलिगली यूजिंग द प्रपोज SEZ industrial park at Marchak Ranipul is Sikkim to store materials without obtaining permission from the government. As such, you are requested to immediately remove them from illegally occupying the public land and initiate action against the management of Mesaso Infrastructure Private Limited as per the law of the land. र साथसाथमा हामीले जुन अवैध रूपमा इलिगल रूपमा मेसासो इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेडले त्यहाँनिर अवैध कब्जा गरेको छ त्यसको फोटोग्राफ्सहरू पनि हामीले पुलिसलाई दिएका छौं र साथसाथमै हामीले डिस्ट्रिक्ट कलेक्टरलाई पनि हिजो नै
यो एफआइआर गरिसकेपछि डिस्ट्रिक्ट कलेक्टरलाई पनि यो कुरा हामीले जनाएका छौँ र हामी विश्वास राख्छौँ कि जुन प्रकारले उहाँहरूले इलिगल रूपमा यो जमिन हडप्ने काम गरेको छ, जुन चाहिँ जमिन चाहिँ सिक्किमको एन्टरप्रेनर्सहरूले पाउनुपर्ने, जुन चाहिँ जमिनमा चाहिँ सिक्किमको एन्टरप्रेनर्सहरूले बिजनेस गर्नु सक्नुपर्ने, त्यो ठाउँलाई चाहिँ सरकारको पर्मिसन पनि नपाइकन मेसासो इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेड भन्नेले चाहिँ जबरजस्ती रूपमा र अवैध रूपमा कब्जा गरेको यसै भिडियो कन्फरेन्स मार्फत या सिक्किमे समाजको अगाडि हामी राख्न चाहन्छौँ। र हामीले यसबाट चाहिँ के बुझ्नुपर्छ भने यसमा धेरैवटा कुराहरू छ, तर सबै कुराको क्रक्स चाहिँ के हो भने आज चाहिँ सिक्किम सरकार चाहिँ, सिक्किमको एडमिनिस्ट्रेसन चाहिँ सिक्किमेको हातमा छैन भन्ने छर्लङ्ग भएको छ, अथवा सिक्किमको पोलिटिकल पार्टी सिक्किम क्रान्तिकारी मोर्चाले सरकार चलाएको छैन, सरकार चाहिँ सिलगढीबाट मित्तल र मेसासो इन्फ्रास्ट्रक्चरले चलाउँदैछ भन्ने कुरा छर्लङ्गै तपाईँ हामी सिक्किमेको अगाडि भएको छ। र यो कुरालाई चाहिँ हामीले समाजको अगाडि ल्याउनु चाहिँ किन जरुरी छ भने यो सिक्किमे समाजले बुझ्नुपर्छ हाम्रो दिशा कतापट्टि जाँदैछ, हाम्रो समाजको दिशा कतापट्टि जाँदैछ, अथवा हाम्रो राजनीतिक दशा कतापट्टि जाँदैछ भन्ने हामीले यो बुझ्नुपर्छ। हामी सिक्किमे समाज चाहिँ के गर्दैछौँ, यहाँनिर एउटा कम्पनीले सरकारलाई पनि नसोध्ने, सरकारको डिपार्टमेन्टलाई पनि नसोध्ने, सरकारको कर्मचारीलाई नटेर्ने, सरकारको पुलिसलाई पनि नटेर्ने, एडमिनिस्ट्रेसनलाई पनि नटेर्ने, नटेरिकन अवैध रूपमा सरकारी अथवा पब्लिकको जमिन कब्जा गर्ने। अनि हामी सिक्किमे समाज चाहिँ के गर्दैछौँ भन्दाखेरि हामी सिक्किमे समाज चाहिँ आफ्नै दाजुभाइप्रति एसडिएफ र एसकेएम भन्दै ढुङ्गामुढा गर्दैछौँ, गाडी जलाउँदैछौँ, एकाअर्कालाई सिक्किमभित्र नै नराम्रो हुँदैछौँ, एउटा पार्टीको भन्यो अर्को पार्टीको भन्यो एकाअर्कालाई ढुङ्गा हान्ने काम गर्दैछौँ। अनि त्यो ढुङ्गा जुन चाहिँ सिक्किमको तपाईँ हामी सिक्किमेले एकाअर्का दाजुभाइलाई ढुङ्गा हिर्काउँदैछौँ, त्यही ढुङ्गा टिपेर चाहिँ मेसासा इन्फ्रास्ट्रक्चरले चाहिँ थुपार्दैछ, उनीहरूले थुपार्दैछ, उनीहरूको भविष्य बनाउँदैछ। तर हाम्रो भविष्य निर्माण गर्नुपर्ने, हामी सिक्किमेको भविष्य निर्माण गर्नुको लागि उठ्नुपर्ने हातहरू आज ढुङ्गा उठाउनु बाध्य भएको छ। यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, म ती ढुङ्गा उठाउने हातहरूलाई पनि म दोषी मान्दिनँ। यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, म ती ढुङ्गा उठाउने हातहरूलाई पनि म दोषी मान्दिनँ। कारण यदि सिक्किममा सही रूपले सबैले काम धन्दा पाउनु, सबैले व्यापार बन्दा गर्नु पाउनु, है, भाइबन्दी नेपोटिजम फेभरेटिजम नभएको भए, अथवा सरकारको छेउमा हुने पैसावालाहरूले मात्रै काम गर्नु सक्ने स्थिति पैदा नगरिदिएको भए र 100 दिनमा 30,000 जनाले रोजगार पाएको भए आज सायद त्यो भाइ बहिनीहरूले ढुङ्गा उठाउनु पर्ने स्थिति हुन्थेन। तर ढुङ्गा उठाउनु पर्ने स्थिति चाहिँ किन हुँदैछ त सिक्किममा आज भने अनइम्प्लोइड भएर, बेरोजगारी भएर, बेकारी भएर चाहिँ त्यो भाइ बहिनीहरूले चाहिँ ढुङ्गा उठाउनु पर्दैछ। र त्यो भाइ बहिनी मेरो साथीहरूलाई जसले पनि मल्लीमा ढुङ्गा उठाउँदैछ, कसैले गाडी जलाउँदैछ, कसैले जिन्दाबाद मुर्दाबादको नारा लाउँदैछ, म यहाँबाट एउटा आह्वान गर्न चाहन्छु तपाईँहरूलाई आजको दिन यो प्रेस कन्फरेन्समा आएर हामीलाई कसैलाई दोषाउनु छैन, कसैले नराम्रो भन्नु छैन। पोलिटिकल पार्टीको पनि हामीले देखिसक्यौँ, सरकारको पनि देखिसक्यौँ, सबैजनाको देखिसक्यौँ। तर तपाईँहरूले जुन हातले ढुङ्गा उठाउँदैछ त्यो ढुङ्गा उठाउने शक्ति चाहिँ, त्यो ढुङ्गा उठाउने शक्तिलाई नै प्रयोग गरेर चाहिँ सिक्किममा सरकार बनिन्छ, पोलिटिकल पार्टी खोलिन्छ, राजनेता जन्मिन्छ। तर त्यो ढुङ्गा उठाउने हातहरू चाहिँ अहिलेसम्म त्यो ढुङ्गा उठाउने हातहरूको अधिकार सुरक्षित छ। त्यो ढुङ्गा उठाउने हातहरूले हिजो पनि उसको बाउबाजेले पनि ढुङ्गा उठाएर जिन्दाबाद मुर्दाबादको राजनीति, आज तपाईँ पनि त्यही गर्नु हुँदैछ, आज तपाईँले पनि त्यही गर्नु हुँदैछ। त्यसकारणले तपाईँहरूले आफ्नो शक्ति चिन्नुहोस्, तपाईहरूको त्यो ढुङ्गा उठाउने शक्तिलाई नै प्रयोग गरेर चाहिँ तपाईहरूको भविष्य खाने, तपाईहरूलाई खालि ढुङ्गा उठाउने र राजनीतिक पार्टीको झन्डा बोक्ने मात्रै बनाएको छ। तर तपाईको भविष्य कतातिर जाँदैछ त? के तपाईको घरमा तपाईले ढुङ्गा उठाएको जुन चाहिँ शक्तिको कारणले गर्दा तपाईको घरमा इम्प्लोइमेन्ट भएको छ, तपाईको घरले पाउनुपर्ने अधिकार पाएको छ, तपाईको भाइ बहिनीले पाउनुपर्ने रोजगार पाएको छ, तपाईको भाइ बहिनीले गर्नु सक्नुपर्ने व्यवसायहरूमा तपाईहरूलाई सरकारले सहायता गरेको छैन। त्यसै कारणले गर्दाखेरि कुनै रूपमा पनि बाटो नपाएपछि अन्तिम विकल्पको रूपमा तपाईहरूले ढुङ्गा उठाउनु हुँदैछ। त्यसकारणले म आह्वान गर्न चाहन्छु, त्यो ढुङ्गा उठाउने शक्तिहरू, हातहरू चाहिँ सिक्किम निर्माणको लागि र समाज निर्माणको लागि उठ्नुपर्छ।
न कि कुनै व्यक्तिलाई कुनै पार्टीलाई है एउटाले अर्कोलाई दोषाएर एकापट्टि चाहिँ मेसाजो इन्फ्रास्ट्रक्चर जस्तो कम्पनीहरूले मनमानी गरेकै छ, अवैध रूपमा उनीहरूको साम्राज्य बढाएकै छ। हाम्रो सम्पदा, हाम्रो पर्यावरण, हाम्रो सम्पत्ति माथि बल मिचाइ गरेर उहाँहरूले आफ्नो जुन प्रकारको ताण्डव सिक्किमको समाजको अगाडि अथवा सिक्किममा देखाइरहेको छ। तर अर्कोपट्टि चाहिँ हामी त्यो विषयहरूप्रति लड्नुपर्ने, हामीमाथि भइरहेको अत्याचारमाथि लड्नुपर्नेमा चाहिँ बहुतै दुःख लाग्दो कुरा चाहिँ के छ भने आज सिक्किमको युवा युवतीहरूले चाहिँ एका अर्कालाई एसडिएफ एसकेएम म फल्ना पार्टी म ढिस्का पार्टी भनेर ढुङ्गा हिर्काउनु पर्दैछ, ढुङ्गा हिर्काउने सिचुएसन डेभलप हुँदैछ। त्यसकारणले गर्दा तपाईँहरूले सोच्नुहोस्, आज तपाईँहरूले ढुङ्गा उठाउनु हुँदैछ, भोलि तपाईँलाई झन्डा उठाउनु लाउँछ, पर्सि आगो लगाउनु लाउँछ, निकुर्सी दङ्गा फसाद गर्नु लाउँछ। तपाईँको भविष्य त्यता पनि बिग्रिन्छ, साथसाथमा तपाईँलाई हेरिरहेको सानो भाइ बहिनीहरूको भविष्य पनि बिग्रिन्छ अनि तपाईँको आउने जेनेरेसन पनि बिग्रिन्छ। त्यसकारणले गर्दा यहाँ भविष्यको चिन्ता सँगसँगै, भविष्यको चिन्ता सबैलाई छ, तर भविष्यको चिन्ता सँगसँगै आज सिक्किमको वर्तमानलाई पनि हामीले सठिक रूपमा हेर्न सक्नुपर्छ भन्ने आह्वान पनि म आज यसै प्रेस कन्फरेन्सको मार्फत गर्न चाहन्छु। र साथसाथै के भइरहेको छ त सिक्किममा भन्दाखेरि, यो एउटा मेरो हातमा सिक्किम सरकारको आजको सिटिङ सेक्रेटरीले सिक्किमको अवस्था कस्तो छ उहाँले आफ्नो फेसबुक पेज मार्फत अथवा प्रोफाइल मार्फत उहाँले सार्वजनिक गर्नुभएको छ। सिक्किमे समाजले कति मनन चिन्तन गर्दैछ यो कुरापट्टि, तर उहाँले एउटा सत्य कुरा लेख्नु भएको छ, त्यो आज तपाईँहरूको माध्यमबाट म यो लेख्न चाहन्छु, तपाईँहरूलाई बताउन चाहन्छु। उहाँले लेख्नु भएको छ, आवर गभर्मेन्ट डिपार्टमेन्ट्स have become unviable with seen and unseen overheads. Fund for maintenance of our utilities are grossly insufficient. Even when there is some resources available, the vested interest siphon of the lion's share, leaving the project or program unviable. Hence, the erratic power and water supply, bad roads, schools without teachers, college without infrastructure, non-existent public transport, unreliable health care, etc., etc. With rising debt and revenue expenditure, अथवा जुन प्रकारले ऋण बढ्दैछ र रेभिन्यू एक्सपेन्डिचर भने दुई प्रकारको एक्सपेन्डिचर हुन्छ। एउटा क्यापिटल एक्सपेन्डिचर जसले चाहिँ भोलिको दिनमा त्यसले फाइदा उठाउन सक्ने अथवा ब्याक आउन सक्ने इन्भेस्टमेन्ट फर्किने, सरकारले जुन जुन इन्भेस्टमेन्ट गर्छ त्यो चाहिँ क्यापिटल इन्भेस्टमेन्ट हो। रेभिन्यू एक्सपेन्डिचर भनेको चाहिँ नोकरी दिने, स्यालेरी दिने, गाडीमा तेल हालिदिने अथवा स्टेसनरिजहरू किन्ने, सरकार चल्दाखेरि जुन चाहिँ खर्च हुन्छ त्यसलाई चाहिँ रेभिन्यू एक्सपेन्डिचर भन्छ। के भन्दैछ नि, विथ राइजिङ डेप्ट एन्ड रेभिन्यू एक्सपेन्डिचर एन्ड नो प्रोपोर्सनेट इन्क्रिज इन द रेभिन्यू, द स्टेट फाइनेन्स आर बिकमिङ अनम्यानेजेबल। आजको दिनमा सिक्किमको फाइनेन्सहरू चाहिँ अनम्यानेजेबल भइसकेको छ, अब म्यानेज गर्नु नसक्ने। यो मैले भनेको होइन, सिटिङ सेक्रेटरीले, सिक्किम सरकारको सचिवले यो कुरा लेख्दैछ। अनि उहाँले के भन्नुहुँदैछ भने, वी हेभ मिसम्यानेज आवर स्टेट फर फार टु लङ, अ टाइम इज नट भेरी फार when the central government will say, since the state has become unviable, let's make it a district of West Bengal or merge with North Bengal or a union territory to salvage the situation. समय यस्तो आइसक्यो, यो लेखेको उहाँले के लेख्नु हुँदैछ भने आँखा खोल्ने काम गर्दैछ सिक्किमे समाजलाई। सिक्किमे समाज सरकार अनम्यानेजेबल छ। आज 2016-17 देखि जति पनि कन्ट्र्याक्टरहरू काम गर्दै थियो आजसम्म बिल पाएको छैन उहाँहरूले। सिक्किमको लोकल कन्ट्र्याक्टरहरू समाप्त भइसक्यो। आज सिक्किममा बिजनेस गर्ने भनेको दुईटै कुरा, एउटा कुरा टुरिज्म, अर्को कन्ट्र्याक्टर। अनि यो कन्ट्र्याक्टरहरू चाहिँ सिक्किमे लोकल कन्ट्र्याक्टरहरू चाहिँ समाप्त भइसक्यो, ऋणमा डुबिसक्यो। जीएसटी नबुझेर एउटा काम गर्नुको लागि जीएसटी रेजिस्टर गर्यो, अनि जीएसटी रेजिस्टर गरेपछि आजसम्म 5 वर्षमा लाखौं अरबौं फाइन भएको छ, त्यो तिर्नु नसक्ने अवस्था भएर उनीहरू डुब्दैछ। अनि अर्को कुरा, पोलिटिकल पार्टिजहरूले चाहिँ आफ्नो वर्चस्व र आफ्नो अस्तित्व बचाउनुको लागि चाहिँ जुन चाहिँ तारेभिरको छेउमा सदाममा ढुङ्गा हिर्कायो, त्यो ढुङ्गा हिर्काउँदाखेरि चाहिँ एकाअर्कालाई ढुङ्गा हिर्काउँदा चाहिँ टुरिज्मलाई पनि ठुलो नोक्सान भएको छ। कारण टुरिज्म, त्यहाँ जो टुरिस्टहरू पर्यटकहरू घुम्नु आएको थियो उनीहरू पनि टुरिज्म
त्यहाँ जो टुरिस्टहरू पर्यटकहरू घुम्नु आएको थियो उनीहरू पनि तर्स्यो। सिक्किममा यो के हुन आँट्यो, शान्तिप्रिय राज्य सम्झेर आएको हामी, तर यहाँ त यस्तो दङ्गा हुँदै रहेछ भनेर हिजोको कलकत्ताको लोकल न्युजपेपर, सिलगढीको लोकल न्युजपेपर उठाएर हेर्नुहोस्, त्यहाँनिर सिक्किमको बदनामी तपाईँहरूले देख्नुहुन्छ। अनि साथसाथमा वेस्ट बेङ्गलको पोलिटिकल पार्टीहरूले चाहिँ सिक्किमको दुर्दशामाथि बयान दिनु थालिसकेको छ। यो कस्तो दुर्दशा सिक्किममा आइपर्यो। अनि यो म्यानेज गर्नु नसक्ने स्थितिमा पुगिसक्यो र भोलिको दिनमा यदि यस्तै सिक्किम यस्तै रूपमा चल्यो भने चाहिँ केन्द्र सरकारले चाहिँ अब तिमीहरू भायबल अथवा तिमीहरूले आफै पैसा रुपियाँ कमाएर आफै सस्टेन हुनु नसक्ने रहेछ, तिमीहरूलाई चाहिँ वेस्ट बेङ्गलको डिस्ट्रिक्ट बनाउँछु भनेर भन्दैछ सेक्रेटरी लेभलको मान्छेले। के यो असत्य हो? यो ध्रुव सत्य आज सिक्किमको राजनीति, सिक्किमको समाज अनि सिक्किमको राज्यभित्र देखा परेको छ, जसले चाहिँ हाम्रो अधिकार त गयो तर अब आइडेन्टिटी पनि, अस्तित्व पनि समाप्त हुने तर्खरमा हामी लागिसकेका छौँ। त्यसकारणले त्यो ढुङ्गा हिर्काउने हातहरू, ढुङ्गा उचाल्ने शक्तिहरू, गाडी जलाउने शक्तिहरू, मुर्दाबाद जिन्दाबादको नारा लगाउने शक्तिहरू अनि झन्डा बोकेर झन्डाको पछि दुगुर्ने शक्तिहरूलाई चाहिँ यदि हामीले समेटेर सिक्किम निर्माणपट्टि लाउन सकेनौँ भने सिक्किमको अवस्था एकदमै नाजुक छ। र त्यसकारणले गर्दा सङ्गठित रूपमा हामी सबै एक भएर र सिक्किमे जनताले पनि के बुझ्नु पर्यो भने यो जुन चाहिँ इन्सिडेन्टहरू हुँदैछ त्यो इन्सिडेन्ट चाहिँ सिक्किमे जनताको सरोकारको विषयहरू होइन, त्यो चाहिँ पोलिटिकल पार्टीको सरोकारको विषयहरू हो, उनीहरूको वर्चस्व र अस्तित्व बचाउनेहरू हो र त्यसमा ध्यान दिनु भएन। त्यसकारणले गर्दा सिक्किमे दाजुभाइ चाहिँ हामी एकै भएर सङ्गठित भएर यदि आजको दिनदेखि पनि हामीले अगाडि बढ्न सकेनौँ र हामी एक हुन सकेनौँ भने चाहिँ उहाँले सेक्रेटरी साहबले लेख्नु भएको जस्तै कुनै न कुनै दिन हामी बङ्गालको डिस्ट्रिक्ट हुन पनि सक्ला, यदि हामी आजै सचेत भएनौँ, आजै जागरुक भएनौँ। र यति भन्दै मिडिया साथीहरूको केही प्रश्न छ भने म लिन चाहन्छु। थ्याङ्क यू। I'm sure you must have done your homework before coming to the media. Yes. But can you share like to what we say, how can कसरी चाहिँ यो illegal occupy नै हो भने चाहिँ कागजपत्र भन्दा पनि एउटा त डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको काम हो। उहाँहरू गएर त्यहाँ पर्मिसन माग्नु पर्यो, यदि पर्मिसन लिएको छ भने उहाँहरूकोमा पर्मिसन हुन्छ अवश्य नै। अनि अर्को कुरा चाहिँ हामीले तपाईँहरू प्रेसमा आउनुभन्दा अगाडि कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टमा हामीले गएर उहाँको सेक्रेटरीसँग हामीले बात मार्यौँ र उहाँको भर्जन अनुसार उहाँले आजसम्म त्यस्तो कुनै एप्रुभल दिएको छैन र त्यो जमिन चाहिँ इन्फर्मेसन एन्ड टेक्नोलोजी डिपार्टमेन्टलाई पहिल्यै सबलिज गरिसकेको आइटी पार्कको लागि र त्यसकारणले गर्दा उहाँहरूले एउटा फाइल बनाएर आइटीलाई दिएको रहेछ। अनि हामीले आइटी इन्फर्मेसन एन्ड टेक्नोलोजी डिपार्टमेन्टको सचिव सेक्रेटरीसँग बात मार्दाखेरि उहाँले पनि आजसम्म एप्रुभल नभएको र एप्रुभलको लागि चाहिँ इन्फर्मेसन एन्ड टेक्नोलोजी डिपार्टमेन्टबाट सरकारलाई उहाँहरूले माग्नु चाहिँ मागेको रहेछ, तर त्यो चाहिँ सरकारलाई चाहिँ फाइल पठाएको तर एप्रुभल नभएको कुरा। तर आज मिडियाको साथीहरूलाई पनि के भन्न चाहन्छु, तपाईँहरू पनि त्यहाँ रानीपुलमा गएर हेर्नुभयो भने कमसेकम 1.5 महिना अगाडिदेखि कुनै पर्मिसन नलिकन रुख फाँडेर फरेस्ट डिपार्टमेन्टलाई पनि म यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि आँखा नाक कान सबै खुल्ला राख्नुहोस्। तपाईँहरूले है कुन प्रकारको सिचुएसन सिक्किममा डेभलप हुँदैछ, रुख काटेको कतिवटा समस्याहरू त तपाईँहरूको अगाडि आइ नै रहेको छ, सरकारले काम नगरेको कुराहरू, डिपार्टमेन्टको ल्याप्सेसहरू आइरहेको छ। आज त्यहाँ पनि ल्याप्सेस भएर चाहिँ उहाँहरूले चाहिँ 1 महिना अगाडिदेखि कुनै पर्मिसन बिना, कुनै सरकारको अप्रुभल बिना नै उहाँहरूले त्यो युज गर्दैछ र त्यो चाहिँ हामीले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई पनि आज नै हामीले त्यो इलिगल अकुपेसन रिमुभ गर्नुपर्छ भनेर हामीले दिइसकेका छौँ। दुईटा पार्टीको झडप हुँदैछ, त्यो चाहिँ सर्वसाधारण अथवा जनताको सरोकारको विषय होइन भनेर भन्नुहुँदैछ होइन। यद्यपि गएर त्यसले चाहिँ कहीँ न कहीँ गएर समाजमा हेर असर त परिरहेको छ। के यस्तो प्रकारको क्रियाकलापमाथि खण्डन नगर्ने त अन्त जनताले? खण्डन त तपाईँले हामीले त गर्नै परेको छैन। बङ्गालको पार्टीसम्मले खण्डन गरिसक्यो भनेपछि त हामी सिक्किमले त खण्डनै हो। त्यसकारण
विषय होइन भन्ने। सरकार चाहिँ किन विषय होइन भने चाहिँ यसलाई नै ठुलो मुद्दा बनाएर चाहिँ अब ल सिक्किममा के नै हुनु आँटेछ भनेर हाम्रो मान्छे पनि फेरि पार्टीमा लागेर झगडा गर्नु हुँदैन भन्ने चाहिँ त्यसकारण चाहिँ त्योपट्टि चाहिँ सरकारको विषय होइन। तर जहाँसम्म यो घटना विषय छ त्यो घटनाको त हामीले पनि भर्त्सनै जनाउँछौँ, त्यसको विरुद्धमै छौँ। तर मेरो भन्नु चाहिँ के हो भने चाहिँ त्यो ढुङ्गा हान्ने शक्तिहरूलाई चाहिँ मेरो आह्वान हो, पोलिटिकल पार्टीलाई भन्दा पनि त्यो जुन ग्राउन्डमा, किनभने कुनै अफिसरको छोराछोरी त्यहाँ गएर ढुङ्गा हान्नेको छैन, कुनै बिजनेसम्यानको मेसासा इन्फ्रास्ट्रक्चरको मित्तलको छोराछोरीले ढुङ्गा हान्ने होइन। त्यो ढुङ्गा हान्ने को हो? मर्दाको मलामी, जिउँदोको जन्ती, हामी सिक्किमे दाजुभाइ मरौमा पनि भेट्ने, बजार बिहा सबैमा भेट्ने उहाँहरूलाई नै एकअर्कालाई ढुङ्गा हिर्काइरहेको छ। त्यो चाहिँ बन्द हुनुपर्छ भन्ने चाहिँ हाम्रो आह्वान हो। हुन्छ, थ्याङ्क यू।